कोरोना महामारी नियन्त्रणमा मात्रै ध्यान केन्द्रित गर्न दिगो विकास समितिको सरकारलाई निर्देशन। जनताको इच्छा विपरीत नजान सचेत। सरकारद्वारा कोरोना भाइरसको ट्रेसिङ र टेस्टिङ सहजीकरण गर्न स्थानीय निकायमा खटाउने टोली गठन। अहिलेसम्म 47,496 जनाको परीक्षण। विनाशकारी भूकम्प गएको 5 वर्ष बित्यो। भौतिक संरचना पुनर्निर्माणको काम अझै बाँकी। लकडाउनका कारण पुनर्निर्माणमा असर। बेलायतमा कोरोना भाइरस विरुद्धको खोपको मानिसमा परीक्षण सुरु। परीक्षणको प्रारम्भिक नतिजा सेप्टेम्बरसम्ममा प्राप्त हुने अनुसन्धानकर्ताहरूको विश्वास। र कोरोना भाइरसको कारण स्थगित जर्मन बुन्डेसलिगा फुटबल आगामी मे महिनाबाट सुरु हुने। मिति भने सरकारले तय गर्ने। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले गत सोमबार ल्याएका दुवै अध्यादेश खारेज गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार अध्यादेश खारेज गर्नुभएको हो। राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिस अनुसार नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ख बमोजिम अध्यादेशहरू खारेज गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसअघि शुक्रबार बसेको मन्त्री परिषदको बैठक दल विभाजन खुकुलो बनाउने र संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिँदै अध्यादेश खारेज गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गर्ने निर्णय गरेको थियो। पार्टी र जनस्तरबाट सरकारको आलोचना भएपछि शुक्रबार बसेको मन्त्री परिषद बैठकले अध्यादेश फिर्ता लिने निर्णय गरेको थियो। सरकारले वैशाख 8 गते राजनीतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको थियो। दुवै अध्यादेश सोही दिन राष्ट्रपतिबाट प्रमाणित भएर राजपत्रमा प्रकाशित गरिएको थियो। राजनीतिक दल सम्बन्धी अध्यादेशमा पार्टी फुटाउन केन्द्रीय समिति वा संसदीय दलमा 40% भए पुग्ने र संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा प्रतिपक्षी दलको नेता बिना परिषदको बैठक बसेर निर्णय गर्न सक्ने व्यवस्था गरिएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समाजवादी पार्टीका सांसद सुरेन्द्र यादवलाई अपहरणको शैलीमा काठमाडौँ ल्याउनेलाई कारबाही गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग गर्नुभएको छ। शुक्रबार दिउँसो बालुवाटारमा भएको भेटका क्रममा देउवाले प्रधानमन्त्री ओलीलाई अध्यादेश फिर्ता लिएर गल्ती सच्याएकोमा धन्यवाद दिँदै सांसद सुरेन्द्र यादवलाई अपहरणको शैलीमा काठमाडौँ ल्याउनेलाई कारबाही गर्न माग गर्नुभएको हो। प्रधानमन्त्री ओलीसँगको छलफलका क्रममा देउवाले कोरोना भाइरसका संक्रमण रोकथाम गर्न व्यापक परीक्षण गर्नुपर्ने आवश्यकता रहेको, लकडाउनको अप्ठ्यारोमा परेका श्रमिकलाई कि यतै खान दिनुपर्ने नभए गाउँ जान व्यवस्था गर्नका लागि सुझाव दिनुभएको कांग्रेसले जनाएको छ। देउवाले कोरोनाको जोखिमसँग लडिरहँदा अब विवादमा कुनै कुरा नल्याउन पनि प्रधानमन्त्रीलाई सुझाव दिनुभएको जनाइएको छ। राष्ट्रिय सभाको दिगो विकास समितिले कोरोना महामारी नियन्त्रणमा मात्रै ध्यान केन्द्रित गर्न सरकारलाई निर्देशन दिएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको जोखिमका बेला महामारी नियन्त्रणका लागि अन्यत्र ध्यान नदिन समितिले निर्देशन दिएको हो। राष्ट्रिय सभाको दिगो विकास समितिको शुक्रबारको बैठकले संविधान र जनताको इच्छा विपरीत जाने अधिकार कसैलाई पनि नभएको भन्दै सरकारलाई कोरोना नियन्त्रणमा मात्रै ध्यान केन्द्रित गर्न निर्देशन दिएको छ। त्यसैले संविधानको मर्म र जनताको इच्छा विपरीत जाने अधिकार कसैलाई पनि छैन भन्ने ध्यानाकर्षण पनि गराउन चाहन्छु। बैठकमा सांसद दीनानाथ शर्माले सिमानामा रहेका नागरिकहरूलाई सुरक्षित रूपमा देश भित्र्याउन माग गर्नुभयो। सीमामा रहेका नेपालीहरू छन्, ती नेपालीहरूलाई नेपाल भित्र ल्याउनुपर्छ, बाहिर राख्नुपर्छ भन्ने जुन सरकारको भनाइ छ, म त्यो विचारसँग सहमत छैन। यो व्यक्तिगत विचार हो। सांसद शारदा भट्टले महामारीको समयमा राहत वितरणमा पक्षपात भएको र कुहिएको चामल वितरण भएका खबर आएकोले यस्तो अवस्थाको अन्त्य हुनुपर्ने बताउनुभयो। यो बेलामा त हामीले सबैले
नेपाली दाजुभाइ हामी सबै मिलेर एक दोस्रोलाई सहयोग गर्ने बेलामा त्यो पनि छुट्यायो भन्ने सुनिन्छ। दोस्रो कुहिएको चामल खाएर हैजा लागेर बिमार भएका छन्, त्यो पनि गर्नु भएन। हामीमाथि एउटा अहिले ज्यान बचाउन गाह्रो छ। यसैगरी सांसद गंगा कुमारी बेलबासेले विश्वका अरू देशको अवस्था हेर्दा नेपालमा कोरोना नियन्त्रणको अभ्यास र प्रयास राम्रो भएको उल्लेख गर्नुभयो। नेपालमा प्रभावित भएको हिसाबले पनि हामीले 1 महिना बढी चाहिँ भइसकेको छ र कोही निको भएर पनि जानुभएको छ। यो राम्रो पक्ष छ र भेटिने दरको कुरा गर्दाखेरि पनि अब त्यो अन्तको हेरेर न्यून सङ्ख्यामा जुन कोरोनाको प्रभावित बिरामीहरू भेटिनु भएको छ, त्यसले पनि हामीलाई चाहिँ अब हामी एउटा ढङ्गले आत्मनिर्भर बन्न सक्यौँ भन्ने लागेको छ। समितिले सुदूरपश्चिमका विकट जिल्लाहरूमा किटको अभाव भएको, स्वास्थ्य कर्मीहरूका लागि अति आवश्यक स्वास्थ्य सामग्री अभाव भएको बताएको छ। सरकारले सुदूरपश्चिममा 33 जना चिकित्सकहरू पठाए पनि बाजुरामा 1 जना पनि चिकित्सक नपुगेको प्रति समितिले सरकारको ध्यानाकर्षण पनि गराएको छ। यो समय अध्यादेश जारी गर्ने बेला होइन, तर सरकारले बेमौसमको अध्यादेश जारी गरेपछि नेपाली राजनीति निकै गरमायो। कोरोना भाइरसको विरुद्ध लडिरहेको मुलुक एकाएक अध्यादेशको कार्ड फालिएपछि नेपाली राजनीतिमा कोरोनाको भयभन्दा दलहरू भत्कने र बन्ने भयले तरङ्ग पैदा गर्यो। अध्यादेश जारीसँगै नेपाली राजनीतिक वृत्तमा सांसद अपहरणको विषय पनि सतहमै छरपष्ट भए। तर सरकारले चौतर्फी दबावले थेग्न नसकेपछि आफैले जारी गरेको अध्यादेश फिर्ता गरेको छ। कोरोना विरुद्ध लडिरहेकै बेला सरकारले छापामार शैलीमा अध्यादेश जारी गर्यो। राजनीतिक दल विभाजन र संवैधानिक निकाय नियुक्ति सम्बन्धी अध्यादेश जारी गरेपछि शान्त नेपाली राजनीति एकाएक तातियो। जारी भएको नयाँ अध्यादेशले पार्टीको संसदीय दलमा 40% संख्या पुर्याएमा पार्टी विभाजन गर्न सकिने व्यवस्था गरेपछि राजनीतिमा भूकम्प आएको हो। यो भूकम्पको पराकम्पले धेरैलाई राजनीतिक उत्तेजना बढाउन सहयोग गरेको छ। पार्टी विभाजन हुने डरले मधेस केन्द्रित दल सबैभन्दा बढी झस्किएका हुन्। सत्ताको बलमा सांसद अपहरण गरेको आरोप सरकारमाथि छ। सरकारले मधेसी दलका सांसद डाक्टर सुरेन्द्र यादवलाई नेकपा नेता र पूर्व प्रहरी प्रमुखको बलमा अपहरण गरेको भन्ने आरोप लागेको छ। अध्यादेश ल्याइसकेपछि यो अध्यादेशले गर्दाखेरि हामीमाथि एक प्रकारको अलिक व्यापक दबाव पनि भयो। खास गरेर उहाँहरूले जसरी चाहिँ हाम्रो अब समाजवादीको नेतालाई प्रहरीले नै अपहरण शैलीमा ल्याएर यहाँ चाहिँ जसरी सिग्नेचर गराउन खोज्यो, यसले त राज्यको आतंक देखियो। राज्यले नै जानाजान पार्टीहरू फुटाउन थालेको देखिसकेपछि अध्यादेशको तरङ्गले सांसद खरिद बिक्रीको पुनरावृत्ति गरेको छ। 2052 यता यस्ता खरिद बिक्री हुँदै आएका थिए, त्यही प्रवृत्ति पुनः देखिएको हो। अध्यादेशको आवरणमा सरकारले नै अपहरण शैलीमा सांसद खरिद बिक्रीको आरोप लागेको छ। सरकारले शक्तिको दुरुपयोग गरेर पार्टी विभाजन गर्न लागेको आरोप लाग्दै आएको छ। तर सत्तारूढ दलले यसलाई सहजै स्वीकारेका छैनन्। कसरी अपहरणको शैलीमा हुन्छ? 3 वर्ष अगाडि म मधेस जागरण अभियानमा जाँदाखेरि त्यहाँको ढुङ्गा खाएर फर्केको मान्छे हुँ। आज मलाई महोत्तरीको दिहातमा डाकेर मैथिली खाना खुवाएर त्यहाँको भव्य स्वागत गरेर त्यहाँका मधेसवादी नेताहरूको बारेमा खुल्ला उनीहरूका गतिविधि र त्यो दलको चाहिँ गतिविधिका बारेमा बहस गरेर नेकपाको हिजोको भ्रम हामी मुक्त भयौँ। नेकपा वास्तवमा ठिक रहेछ, अहिले विकास मैनाले लिएको गतिविधि ठिक छ। प्रधानमन्त्रीसँग म हिजो स्वास्थ्य राज्य मन्त्री हुँदा भएका सहकार्यहरूलाई म निरन्तरता दिन चाहन्छु। 2052 यताको दृश्य पुनः नेपाली राजनीतिमा दोहोरिनुले आम नागरिकमा राजनीतिप्रति निराशा र घृणा बढाएको छ। यद्यपि बुधबारदेखि शुक्रबारसम्मको दृश्य अवलोकन गर्यो भने राजनीतिमा फेरबदल आएको छ। लामो समय एकीकरण नभएका मधेस केन्द्रित दलले एकता गरेका छन्। सरकारले आफैले जारी गरेको अध्यादेश आफैले फिर्ता गर्न बाध्य भएको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको साथमा प्रकाश जोशीको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि ट्रेसिङ र टेस्टिङ कार्यमा सहजीकरण गर्न सरकारले स्थानीय निकायमा खटाउने गरी टोली गठन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले स्थानीय तहमा हुने ट्रेसिङ तथा टेस्टिङ कार्यमा सहजीकरण गर्न 3 सदस्यीय स्वास्थ्य कर्मीहरूको समूह गठन गरिएको जानकारी दिनुभएको हो। उहाँले हरेक स्थानीय तहमा खटाउने गरी समूह गठन गरिएको पनि बताउनु भएको छ। प्रवक्ता देवकोटाले शुक्रबार कोरोना भाइरस संक्रमण भएका कुनै पनि बिरामी नथपिएको, प्रदेश नम्बर 1 मा परीक्षणको दायरालाई बढाइए पनि नयाँ संक्रमण फेला नपरेको तथा उदयपुरबाट 78 जनाको स्वाब नमुना संकलन गरी कोशी अस्पतालमा पठाएको जानकारी दिनुभएको छ। अहिलेसम्म कोरोना भाइरसको 47,496 परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। अहिले देशभर 12,985 जना क्वारेन्टाइनमा रहेको, काठमाडौँ उपत्यकामा 3 र उपत्यका बाहिर 86 गरी कुल 89 जना आइसोलेसनमा रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। नेपालमा अहिलेसम्म कुल संक्रमित 48 जना छन् भने 10 जना निको भएर घर फर्किसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यका कोरोना बिरामी मुक्त भएकोमा सन्तोष व्यक्त गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्री ओलीले ट्वीट गर्दै 81 वर्षीय ज्येष्ठ नागरिक निको भएसँगै उपत्यकामा कोरोनाको बिरामी नभएकोमा सन्तोष व्यक्त गर्नुभएको हो। कोरोना संक्रमित सबैभन्दा पाको उमेरकी 81 वर्षीय ज्येष्ठ नागरिक सन्चो हुनुभएसँगै उपत्यका हाललाई कोरोना बिरामी मुक्त भएकोमा सन्तोष लागेको प्रधानमन्त्री ओलीको ट्वीटमा उल्लेख गरिएको छ। उहाँले डिस्चार्ज भएका सबैको फेरि एकपटक सुस्वास्थ्यको कामना समेत गर्नुभएको छ। दुई 2072 वैशाख 12 गते बिहान 11:56 गोर्खाको बारपाकमा केन्द्रबिन्दु भई विनाशकारी भूकम्प गएको 5 वर्ष पूरा भएको छ। त्यो विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पबाट करिब 9,000 व्यक्तिको ज्यान गएको थियो। मुलुकले करिब 7 खर्ब रुपैयाँ बराबरको आर्थिक क्षति बेहोरेको थियो। भूकम्पले दिएको पीडा देशवासीका लागि अहिले पनि ताजी रहेको छ। वैशाख 12 गते नेपालमा विनाशकारी भूकम्प गएको 5 वर्ष पुगेको छ। तर भूकम्पबाट क्षति पुगेका लाखौंको संख्याका निजी आवास, सार्वजनिक संरचना र पुरातात्विक महत्त्वका धार्मिक एवं सांस्कृतिक सम्पदाको पुनर्निर्माण कार्य अझै पूरा हुन सकेको छैन। हुन त सरकारले विगतका 5 वर्षको अवधिमा भूकम्प प्रतिरोधी र आकर्षक कयौं संरचना बनाउन सफल भएको छ। भूकम्प भएपछि 1,90,000 घर पुनर्निर्माणको क्रममा छन्। हालसम्म 9 वटा एकीकृत बस्तीको पुनर्निर्माण सम्पन्न भइसकेका र थप 70 वटाको योजना स्वीकृत भई पुनर्निर्माणको क्रममा छन्। भूकम्पपछि व्यवस्थित र सुन्दर एकीकृत बस्ती बनिरहेका छन्। 5,598 विद्यालय, 669 वटा स्वास्थ्य संस्था, 349 सरकारी भवन र 101 सांस्कृतिक तथा पुरातात्विक सम्पदाको पुनर्निर्माण सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। अहिले 145 स्वास्थ्य संस्था, 54 सांस्कृतिक तथा पुरातात्विक सम्पदा, 49 सरकारी भवन पुनर्निर्माणको क्रममा छन्। भूकम्पपछि असुरक्षित स्थानमा रहेका 4,000 भन्दा धेरै लाभग्राहीलाई सुरक्षित स्थानमा जग्गा व्यवस्था गरी नयाँ बसोबासको प्रबन्ध मिलाइएको छ। करिब 9,000 भूमिहीन तथा सुकुम्बासीलाई जग्गाको व्यवस्थापन सहित घर निर्माण गर्ने वातावरण मिलाइएको छ। भूकम्पले क्षति पुगेका भौतिक संरचनामा अहिलेसम्म निजी आवास पुनर्निर्माणको काममा 88% प्रगति भएको छ। प्राधिकरणले अहिलेसम्म 3 खर्ब 81 अर्ब खर्च भएको जनाएको छ। पुनर्निर्माणका लागि सरकार र दात्री निकायबाट 3 खर्ब 9 अर्ब रुपियाँ र गैर सरकारी संस्था मार्फत 72 अर्ब रुपियाँ खर्च भएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको साथमा रामनिवास यादवको रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेकाले पर्यावरण मैत्री र सुरक्षित भौतिक पूर्वाधार विकासमा जोड दिनुभएको छ। 5औं भूकम्प स्मृति दिवसको सन्दर्भ पारेर शुक्रबार दिनुभएको सन्देशमा राष्ट्रपतिले नेपाल भूकम्प, बाढी, डुबान, पहिरो जस्ता प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेकाले प्रकोप प्रतिरोधी बस्ती निर्माण गरी जोखिम न्यूनीकरण गर्न ध्यान पुर्याउनुपर्ने आवश्यकता औल्याउनु भएको छ। विक्रमसम्म 2072 वैशाख 12 गते 7.6 रेक्टरको विनाशकारी भूकम्प गएको दिनको स्मरण गर्दै राष्ट्रपतिले सबै संरचनाको अध्ययन गरी कमजोर संरचनालाई प्रबलीकरण गर्दै अभियानका रूपमा भवन निर्माण कार्य अगाडि बढाउन सम्बन्धित निकायको ध्यानाकृष्ट पनि गराउनु भएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्प स्मृति दिवसका अवसरमा दिनुभएको सन्देशमा पुनर्निर्माणका काम द्रुत गतिका साथ भइरहेको अवस्थामा अदृश्य शत्रुका रूपमा विश्वमा फैलिरहेको कोरोना भाइरस विरुद्धको लडाईका कारण पुनर्निर्माण तथा पुनर्स्थापनाका काममा पनि गम्भीर असर परेको बताउनु भएको छ। भूकम्प र त्यसपछिका पराकम्पबाट झण्डै 9000 जनाले ज्यान गुमाउनु परेको थियो भने मुलुकले करिब 7 खर्ब रुपैयाँ बराबरको आर्थिक क्षति बेहोर्नु परेको थियो। प्रधानमन्त्री ओलीले सन्देशमा विनाशकारी भूकम्पमा परि आफ्नो अमूल्य ज्यान गुमाएका सबै दिदी बहिनी तथा दाजुभाइको स्मरण गर्नुहुँदै श्रद्धाञ्जली व्यक्त गर्नु भएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस रोकथामका लागि जारी गरिएको लकडाउनको आज 33औं दिन पुगेको छ। लकडाउनका कारण आज पनि अन्य दिन जस्तै काठमाडौँ उपत्यका सहित देशैभरका सहर बजार सुनसान रहेका छन्। सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि वैशाख 15 गतेसम्म देशैभर लकडाउन जारी राख्ने निर्णय गरेपछि विगत दिन जस्तै आज पनि काठमाडौँ उपत्यका सुनसान भएको हो। सरकारले पहिलो पटक गत चैत्र 11 देखि एक हप्ताका लागि लकडाउन गर्ने घोषणा गरेको थियो, तर कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले वैशाख 15 गतेसम्म लकडाउन लम्ब्याएको हो। लकडाउनबाट दैनिकी जनजीवन प्रभावित भएको छ। लकडाउनले कार्यालय, यातायात, पर्यटन क्षेत्र, धार्मिक मठ मन्दिर सबैतिर असर परेको छ। अत्यावश्यक काम र सेवाका लागि मात्र सडकमा आउन सरकारको पासको व्यवस्था गरेको छ। सुरक्षाकर्मीहरूले लकडाउन पालना गराउन सडकमा चेक जाँचलाई कडाई गरेका छन्। चोकचोकमा बसेर नेपाल प्रहरीले सवारी साधन र पैदल यात्रुको चेक जाँच समेत गरिरहेका छन्। लकडाउन उल्लङ्घन गर्न खोज्नेलाई प्रहरीले नियन्त्रणमा समेत लिने गरेको छ। यसैगरी काठमाडौँ उपत्यका बाहिर पनि लकडाउनको कडाईका साथ पालना भएको छ। 77वटा जिल्ला र 7 प्रदेशका सहर बजार सुनसान भएका छन्। जारी लकडाउनमा राजमार्गमा पनि अत्यावश्यक बाहेकका सवारी साधन चलेका छैनन्। कोभिड-19 को रोकथाम गर्नका लागि सरकारले मुलुकलाई लकडाउन गरेको जारी लकडाउनको आज 33औं दिन पुगिसकेको छ। यो दिनसम्म आइपुग्दाखेरि आम नागरिकको जनजीवन केही असहज पनि बन्दै गएको छ। यद्यपि सरकारले यो रोकथाम गर्नका लागि नै यो लकडाउनलाई थप कडाई गरिरहँदाखेरि यति बेलामा हामी चाँगुनारायण नगरपालिका भक्तपुरतर्फ लाग्दैछौँ। त्यहाँका प्रमुख जिल्ला अधिकारी सोमप्रसाद मिश्र यति बेलामा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सोमप्रसाद ज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्यूजमा। टेलिभिजनलाई र माउन्टेन टेलिभिजन हेरिरहनु भएका आम दर्शकहरू सबैलाई मेरो नमस्कार। हजुर, आज लकडाउनको 33औं दिनसम्म आइपुग्दाखेरि कसरी तपाईहरूले त्यहाँको व्यवस्थापन गरिरहनु भएको छ? समग्र चाँगुनारायण नगरपालिकाको अवस्था के कस्तो रहेको छ? लकडाउनको पालना के कसरी भइरहेको छ? अब अहिलेसम्म आउँदा कोभिड-19 को संक्रमणको प्रकोपको हिसाबले चाँगुनारायण सेफ छ, ग्रिन जोन भन्न मिल्छ। हाम्रो नगरपालिकामा 98 जना विदेशबाट आउनुभएको महानुभावहरू हुनुहुन्छ। 98 जनाकै हामीले परीक्षण गराइसकेका छौँ। 65 जनाको PCR विधिबाट, बाँकी 33 जनाको
आरडिटी टेस्ट गरायौँ, सबैको रिपोर्ट नेगेटिभ आएको छ। सन सिटीमा सङ्क्रमण देखिएपछि सन सिटीसँग सम्बन्धित त्यहाँ काम गर्ने, त्यहाँ नाता पर्ने मानिसहरूको पनि हामीले कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ, उहाँहरूको पनि हामीले आरडिटी परीक्षण गरायौँ। हजुर, सबैको रिपोर्ट नेगेटिभ आएको छ। हजुर, अब चाँगुनारायण नगरपालिका नगरवासीहरू कोरोना भाइरसलाई लिन स्वागत गर्न बाहिर जानु भएन। यो बाहिरबाट ल्याउने कसैले त्यो क्यारियरलाई स्वागत गर्नु भएन भने चाँगुनारायण नगरपालिका पूर्णतः सेफ छ, नगरवासीहरू सेफ हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ। लकडाउनलाई 100% पालना गर्न सक्यौँ भने हामी सुरक्षित छौँ। अब अहिले यो 33औं दिनसम्म लकडाउन भइरहँदाखेरि अझ सरकारले चौथो पटक समेत थप गरिरहँदाखेरि बाहिरबाट आएका केही मानिसहरू पनि छन् र राजधानी बाहिर गएर अहिले फर्केका मानिसहरू पनि छन्। उनीहरूको स्वास्थ्य जाँचमा चाहिँ तपाईँहरूले कतिको कडाई गर्नुभएको छ? हामी कहाँ अहिलेसम्म त्यस्तो विदेशबाट आउनुभएको र सन सिटीसँग त्यस्तो प्रभावित ठाउँबाट आउनुभएको मान्छेहरूको कन्ट्याक्ट ट्रेसिङ गरेर हामीले टेस्ट गरायौँ। हजुर, अरू ठाउँबाट आउनुभएको मान्छेहरूको हामीसँग त्यस्तो जानकारी छैन, आउनुभएको छैन। जस्तो रामपुरमा हुनुहुन्छ, पाल्पामा, झापामा हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, उहाँहरू उतै हुनुहुन्छ। क्वारेन्टाइन बेडको सम्बन्धमा चाहिँ के छ त्यहाँ व्यवस्था? क्वारेन्टाइन गर्ने, आरडिटी टेस्ट गर्ने भन्ने छ हाम्रो। हजुर, अब तपाईँहरूले परीक्षणलाई तीव्रता दिइरहँदाखेरि चाहिँ क्वारेन्टाइन बेडको व्यवस्था के कस्तो छ अहिलेसम्म आइपुग्दा? क्वारेन्टाइनको त अब चाँगुनारायण त राष्ट्रिय क्वारेन्टाइन केन्द्रै हो होइन? क्वारेन्टाइनको हामीलाई समस्या छैन, दुःखै छैन। हजुर, हामीले 300 सम्म मान्छेहरूलाई क्वारेन्टाइन राख्न सक्ने राम्रो वेल म्यानेज्ड क्वारेन्टाइन सेन्टर छ। पहिला राखिरहेको त्यो हिसाबले चाहिँ नि क्वारेन्टाइनको हामीलाई अप्ठ्यारो समस्या छैन। राहत व्यवस्थापन के कसरी गर्नुभएको छ? सक्छौँ। 300 हाम्रो वेल म्यानेज छ। त्यसपछि हामी अरू धेरै व्यवस्थापन थप आवश्यकता पर्दा हामी हजारौँ मान्छेलाई पनि क्वारेन्टाइन गर्न सक्ने ठाउँ छ। राहतको सवालमा के कस्तो व्यवस्थापन छ? त्यहाँनिर लक्षित वर्गहरूले राहत पाउन सकेका छन् वा छैनन्? त्यो गुनासोहरू के कस्तो छ? राहत हामीले पहिलो चरणमा चाँगुनारायण नगरपालिकामा दैनिक जालादारी गरेर आजै कमाउने आजै खाने, भोलि नै कमाउने भोलि नै खाने यो वर्गका मान्छेहरूलाई हामीले पहिलो चरणमा राहत दियौँ। यसरी दिँदाखेरि हामीले चाहिँ नि करिब 2100 जनसङ्ख्या, 21,000 जनसङ्ख्या, 4500 परिवार यसबाट लाभान्वित भएको छ। 4500 परिवार मध्ये 51 परिवार भारतीय नागरिक छ अनि यसमा चाहिँ 1229 परिवार स्थानीय चाँगुनारायणवासी छन् र करिब 3300 परिवार चाहिँ विभिन्न जिल्लाको चाँगुनारायणमा बस्ने, यहाँ डेरा गरेर बस्ने, दैनिक काम गर्ने, जालादानी गर्ने, हाम्रा विकास निर्माणका प्रोजेक्टहरूमा, निजी आवास निर्माणका कामहरूमा, घर बनाउने, रङ लगाउने यस्तो कामहरूमा काम गर्ने चाहिँ करिब 3300 परिवार देशको विभिन्न जिल्लाको नागरिकहरू हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले पहिलो चरणको राहत वितरण गऱ्यौँ। त्यसमा जनसङ्ख्याको हिसाबले 21,000 प्लस हुन्छ, घरधुरीको हिसाबले 45,000 करिब हुन्छ र खर्चको हिसाबले हामीले 64,84,000 त्यसमा खर्च भएको छ खासमा। हजुर, अब अन्य त्यहाँको अस्पतालहरूको अवस्था के छ? जस्तो त्यहाँ ओपिडी अहिले बन्द छ अस्पतालहरूमा होइन, बाहिरिङ्ग सेवा लिनका जाने बिरामीहरूका लागि पनि केही गाह्रो हुनसक्छ यो समयमा। यो सवालमा चाहिँ के कसरी व्यवस्था भएको छ? आम सर्वसाधारणले उपचारको सवालमा के गरिरहेका छन्? यहाँको पछिल्लो प्रश्न अलि सुनिएन। यो बेलामा चाहिँ जस्तो अस्पतालमा अन्य रोगबाट पुगेका सेवा लिन पुग्ने ती सेवाग्राहीहरूले चाहिँ कसरी सेवा लिन पाइरहेका छन्? अस्पतालको सम्बन्धमा के छ व्यवस्था? यहाँको अलिक पछिल्लो प्रश्न चाहिँ अलिक स्वर सुनिएन, के भयो नेटवर्कले डिस्टर्ब गर्यो कि?
यो समयमा जसरी अस्पतालहरूमा ओपीडी सेवाहरू बन्द गरिएको छ र अन्य खालका विभिन्न फ्लूबाट अस्पताल पुग्ने सेवाग्राहीहरूलाई चाहिँ के कसरी चाहिँ त्यहाँ व्यवस्थापन गरिएको छ? हजुर, हाम्रा स्वास्थ्य संस्थाहरू, स्वास्थ्य चौकीहरू छन् 10 वटा। हजुर, त्यहाँ रेगुलर बिरामीहरूको चेक जाँच भइरहेको छ। नियमित औषधि खाने नखाने सबैको चाहिँ स्वास्थ्य चौकीहरूमा हुनेहरूको नियमित चेक जाँच, नियमित काम भइरहेको छ। सधैँ खुलै छन्, रेगुलर चलिरहेको छ। त्यसपछि भक्तपुर अस्पतालले र हाम्रो चाँगुनारायण भित्रै छ नेपाल मेडिकल कलेजको सेक्सन दुवाकोटमा, त्यहाँ चाहिँ चेक जाँच गर्ने व्यवस्था छ। हामीले नगरपालिकाको एउटा एम्बुलेन्सलाई डेडिकेटेड एम्बुलेन्स बनाएका छौँ। त्यसले कोभिड-19 को शङ्कास्पद बिरामीहरूलाई र सङ्क्रमित बिरामीहरूलाई मात्रै ओसार पसार गर्छ। त्यो हिसाबले चाहिँ नि नेपाल मेडिकल कलेजको दुवाकोट हस्पिटललाई हामीले कोभिड हस्पिटलको रूपमा विकास गर्नुपर्छ र यसलाई कोभिडको सङ्क्रमित आशंकित बिरामीहरूको उपचार केन्द्र बनाउनुपर्छ भन्ने हिसाबले हामीले प्रस्ताव गऱ्यौँ। हस्पिटलले पनि त्यसमा सहमति जनायो, मेडिकल कलेजले, र अहिले नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले पनि कोभिड हस्पिटल भनेर मान्यता दिएको छ, लिस्टिङ गरेको छ। त्यो हिसाबले हाम्रो नगरवासीहरू, हाम्रो जिल्लावासीहरू बिरामी भइहाल्नु महामारी आइहाल्यो भने पनि हाम्रो मेडिकल कलेज दुवाकोटको हस्पिटल र भक्तपुर अस्पताल, यो दुईटा अस्पतालले भक्तपुरको बिरामीहरूलाई धान्छ भन्ने हाम्रो अनुमान छ। हामी त्यो हिसाबले विकास गरिरहेका छौँ। त्यहाँ आइसियूको, भेन्टिलेटरको सबै प्रबन्धहरू मिलाइरहेका छौँ। हामी छौँ। हस् त, यहाँलाई महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चाँगुनारायण नगरपालिका भक्तपुरका मेयर सोम प्रसाद मिश्र। आज लकडाउनको जारी लकडाउनको 33औं दिनसम्म आइपुग्दाखेरि त्यहाँको पछिल्लो अवस्था के छ भनेर हामीले उहाँसँग जानकारी लिएका थियौँ। 33औं दिनसम्म आइपुग्दाखेरि विश्वभर कोरोना संक्रमितको संख्या 28,28,000 भन्दा बढी पुगेको छ र कोरोना संक्रमणबाट विश्वमा 1,97,000 भन्दा बढीको ज्यान पनि गइसकेको छ। सबैभन्दा बढी 9,24,000 बढी संक्रमित भएका छन् अमेरिकामा र पछिल्लो अपडेट आउने क्रम पनि जारी छ। नेपालमा अहिलेसम्म जसरी काठमाडौँका विभिन्न अस्पतालमा कोभिड-19 को जुन संक्रमित भएका बिरामीहरू थिए, उपचार लिइरहेका थिए, ती सबै डिस्चार्ज भइसकेका छन् र यो नेपालका लागि निकै सुखद खबर पनि रहेको छ। आज जारी लकडाउनको 33औं दिनसम्म आइपुग्दाखेरि हामी लाग्दैछौँ यति बेलामा रूपन्देहीतर्फ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी चित्रबहादुर कार्की हामीसँग हुनुहुन्छ, रूपन्देही सैना मैना नगरपालिकाबाट। चित्रज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। धन्यवाद। हजुर, आज जारी लकडाउनको हामी 33औं दिनमा छौँ। यति बेलामा सैना मैना नगरपालिका वा भनौँ समग्र रूपन्देहीको लकडाउनको कार्यान्वयनता के कस्तो भएको छ, पछिल्लो अवस्था के कस्तो छ त्यहाँ? अब बिचमा आएर हामी तेस्रो चरणको लकडाउन सुरु हुँदै गर्दा अलिकति त्यसलाई ढिला रूपमा लिने, यो मर्निङ वाक, इभिनिङ वाकका बहानामा अलिकति बाहिर निस्कने क्रम थियो। त्यो हामीले सबै दाजुभाइ दिदीबहिनीहरूलाई विशेष रूपमा आह्वान गऱ्यौँ र प्रहरीले पनि अलिकति यो गस्तीमा कडाइ गरेको हुनाले हाम्रो लकडाउनको स्थिति राम्रो छ। सबैले सो अनुशासनलाई पालना गर्नुभएको छ, बस्नुभएको छ। अहिलेसम्मको स्थिति राम्रो छ। हजुर, अब यो लकडाउनको कार्यान्वयनता त्यहाँ भइरहँदाखेरि त्यहाँको आम जनजीवन के कसरी अगाडि बढिरहेको छ, के छ, तपाईँहरूले के कस्तो व्यवस्था गर्नुभएको छ, कसरी उनीहरूको दैनिकी बितिरहेको छ अहिलेसम्म आइपुग्दा? अति आवश्यकीय वस्तु तथा सेवाको बाहेक अरू पसलहरू नखुलेको हुनाले यो किसिमको सुनसान अवस्था नै छ। तर अहिले हामीले जस्तो आवासीय मजदुर रहेका योजनाहरू, जो महत्त्वपूर्ण योजनाहरू छन्, जसमा आवासीय मजदुरहरू त्यहाँ क्वारेन्टाइनको रूपमा बस्नुभएको छ, त्यस्ता योजनाहरूको काम हामीले अलिकति सुचारू गरेका छौँ, सुरु गरेका छौँ। 2 दिन भइसक्यो।
त्यस कारणले केही त्यस खालका कामहरू सुचारू भएकोले अलिकति थोरै त्यो बसिरहेका मजदुरहरूमा एउटै किसिमको राम्रै देखिया छ त्यो र हाम्रा योजना पनि समयमा सम्पन्न हुने देखिया छ। हरियो तरकारीको जुन सप्लाई थियो त्यो इन्डियन तरकारी आयो भन्ने किसिमको एक किसिमको आतंक जस्तो भएको हुनाले उपभोक्तामा र हरियो तरकारी पनि खान पाइएन भन्ने भएको हुनाले 1 हप्ता पहिलादेखि हामीले अहिले सैना महिना व्यापार सङ्घको सहयोगमा यो 3वटा गाडी व्यवस्थापन गरेर नगरपालिकाभरि हरियो तरकारी बिक्री वितरणको व्यवस्थापन एउटा सुविधा उपलब्ध गराएका छौँ। यो लकडाउनको कारणले दीर्घ रोगीहरू औषधि किन्न जान नपाएर दुःख पाउनुभएका अप्ठ्यारोमा पर्नुभएकाहरूलाई हाम्रो सरकारी यो आधारभूत स्वास्थ्य चौकीहरूले उहाँहरूको नामावली सङ्कलन गरेर निःशुल्क औषधि उपलब्ध गराउँदै हुनुहुन्छ भने निजी स्वास्थ्य सेवा प्रदायक जुन क्लिनिकहरू हुनुहुन्छ उहाँहरूले खाद्य सङ्कटमा पर्नुभएको परिवार बाहेक सम्पूर्ण परिवारलाई जो दीर्घ रोगी हुनुहुन्छ र लकडाउनको कारणले आफूले लिइरहने सेवन गर्ने औषधि पाउनु भएको छैन त्यसैले उहाँहरूकोमा त्यो औषधि टिपाउनु भयो भने उहाँहरूले सशुल्क त्यो औषधि उपलब्ध गराइदिनुहुन्छ किनेर ल्याएर बाहिरबाट ल्याएर। त्यसकारण यहाँ यो लकडाउनको कारणले परिआएको समस्या त अब समाधान भएको छ तर यो अब जस्तो योजनाहरू थुप्रै योजनाहरू कार्यान्वयनमा थिए अब ती सबै कुरा बन्द हुँदाखेरि अब मजदुरहरूले काम गर्न नपाएर एक किसिमको छटपटाट एक किसिमको छटपटी छ भने खाद्य सङ्कटमा पर्नुभएको परिवारहरूको पनि पारिवारिक सङ्ख्या मतलब घर परिवार सङ्ख्या बढ्ने क्रममा रहेको छ। अहिलेसम्म त हाम्रो 2000 को सङ्ख्यामा खाद्य सङ्कटमा पर्नुभएको परिवार सङ्ख्या हामीले आकलन गरेका छौँ तर आउने दिनमा यदि यो लकडाउन 15 गतेपछि केही खुकुलो नहुने हो भने खाद्य सङ्कटमा पर्नुभएको परिवार सङ्ख्या पनि अलिकति बढ्ने देखिन्छ। स्वास्थ्य परीक्षणलाई तीव्रता के कसरी दिइएको छ? स्वास्थ्य परीक्षणहरू 264 घर परिवारहरू हाम्रो बाहिरबाट आएर बस्नु भएको 264 घर परिवार होइन व्यक्ति विभिन्न सबै वडामा गएर 264 जना हुनुहुन्थ्यो उहाँहरूको स्वास्थ्य परीक्षण यसभन्दा पहिला नै गरिएको छ। घर घरमा गएर उहाँहरू सबैको स्वास्थ्य स्थिति ठिक छ र अहिले फेरि दोस्रो राउन्ड उहाँहरूको फेरि घरमा गएर उहाँहरू के कस्तो अवस्थामा बस्नु भएको छ त्यो स्वास्थ्य परीक्षण पनि गर्ने ज्येष्ठ नारीको स्वास्थ्य परीक्षण पनि गर्ने कार्यक्रम अहिले हामीले बनाएका छौँ र साथै यो 4 दिनदेखि तपाईँको यो खोपहरू पनि हाम्रो BCG लगायतको खोपहरू पनि अहिले पूर्ववत सञ्चालनमा आएको छ। हजुर, राहत व्यवस्थापन कसरी गरिरहनु भएको छ? राहत व्यवस्थापन हामी यहाँ 2000 खाद्य सङ्कटमा पर्नुभएका परिवारहरू पहिचान भएको छ। हामीले पहिचान गर्दा टोल विकास संस्थाको सिफारिसमा वडा अध्यक्षले प्रमाणीकरण गरेको परिवारलाई प्रमाणीकरण गर्नुभन्दा पहिला उहाँले गएर त्यहाँ स्थलगत रूपमा उहाँहरूले टोल विकास संस्थाको सहयोगमा हेर्नुपर्ने हुन्छ। त्यसमा सर्वदलीय प्रतिनिधिको व्यवस्था पनि हामीले गरेका छौँ। त्यसरी पहिचान भएका 2000 परिवारलाई हामीले दोस्रो राउन्डसम्मको पहिलो राउन्ड हामी चैत 22 गते दोस्रो राउन्ड वैशाख 3 गते हामी सबैलाई वितरण गरिसकेका छौँ। अब तेस्रो चरणको खाद्यान्न वितरणको तयारीमा छौँ हामी। हवस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सैना मैना नगरपालिका रूपन्देहीका मेयर क्षेत्रबहादुर कार्की। लकडाउनको 33औं दिन आज पुग्दाखेरि पछिल्लो त्यहाँको अवस्था के कस्तो छ भनेर हामीले जानकारी दिएका थियौँ। 2000 परिवारलाई वडाध्यक्षको प्रमाणीकरण र स्थलगत जुन अनुगमन पश्चात त्यहाँ उद्धार गर्ने वा ती राहत वितरण गर्ने काम त्यहाँ सुरु भएको छ भने स्वास्थ्य परीक्षणलाई पनि तीव्रता दिएको छ र पैदल हिँडेर आएर गन्तव्यमा पुगेका ती मानिसहरूको स्वास्थ्य परीक्षणमा पनि रूपन्देहीले काम गरिरहेको छ र समग्रमा लकडाउनको कार्यान्वयन भइरहेको छ भनेर हामीलाई उहाँले जानकारी दिनुभएको छ। हामी यति बेलामा माउन्टेन प्राइम न्युजमा छौँ। समाचार अझै बाँकी छन्, पालो भएको छ छोटो विश्रामको।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 15 ले लकडाउनका कारण समस्यामा परेकालाई राहत स्वरूप खाना खुवाउने व्यवस्था गरेको छ। लक्षित वर्गले राहत पाउन नसकेको गुनासो बढ़िरहेका बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले भने समस्यामा परेकाहरूलाई राहत स्वरूप काठमाडौँको स्वयम्भूमा दैनिक खाना खुवाउने व्यवस्था गरेको हो। विभिन्न दाताहरूबाट सहयोग उठाएर दिनको एक पटक खाना खुवाउने व्यवस्था वडा कार्यालयले गरेको हो। व्यवस्था गरौँ ताकि जो राहत नपाएका र भोकाएका व्यक्ति जो अप्ठ्यारोमा परेका हैन, अब के भन्दाखेरि जो बोल्नै नसक्ने, राहतको लागि भन्नै नआउन नसक्नेहरूलाई हामीले खाना पकाएर खुवाउँ भन्ने एउटा हामीले निर्णय गर्यौँ। उहाँले दैनिक बिहान 11 बजेदेखि 1 बजेसम्म पेटभरि खाना खुवाउने व्यवस्था गरिएको बताउनुभयो। अहिले स्वयम्भू, कलङ्की, कालीमाटी, डल्लु, क्षेत्रपाटी लगायतका क्षेत्रमा मानिसहरू खाना खान आउने गरेको वडा अध्यक्ष डङ्गोलको भनाइ छ। खाना खुवाउने क्रममा कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरण अपनाउनु पर्ने विषयमा पनि ध्यान दिएको छ। खाना खाइसकेपछि प्लास्टिकको झोलाभित्र प्लेट राखेर सामाजिक दूरी कायम गर्दै बाहिर निस्कने व्यवस्था गरिएको छ। लकडाउनको समयमा पनि भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले मृगौलाका बिरामीलाई डायलासिस सेवा दिइरहेको छ। लकडाउनका कारण सुरुका दिन डायलासिसको समय घटाएको भएपछि अहिले केन्द्रले नियमित सेवा दिइरहेको छ। 30 वटा डायलासिस मेसिनबाट सेवा दिइरहेको केन्द्रमा अहिले दैनिक 75 जना मृगौलाका बिरामीले डायलासिस सेवा लिइरहेका छन्। दैनिक 3 सिट गरेर मृगौलाका बिरामीहरूको डायलासिस गर्दै आएको केन्द्रले जनाएको छ। अवस्थामा सुरुको 2 हप्ताको लकडाउनमा हामीलाई अलिकति समस्या पर्यो हैन, किनभने त्यति बेला सामानको अनियमितता, हामीसँग प्रशस्त मात्रामा कन्ज्युमेबल नहुँदाखेरि हामीले अलिकति समय घटाउनु पर्यो भने अहिले आएर अहिले दोस्रो तेस्रो हप्तामा आएर हामीले त्यसको पनि व्यवस्थापन गरेका छौँ। जस्तो प्रत्येक हप्तामा 3 चोटि गर्नेलाई पहिलो 2 हप्ता हामीले 2 पटक मात्रै दिन सक्यौँ सामानको अभावले भने, अब आएर हामीले 3 पटक दिइरहेछौँ र त्यसमा पनि नियमित सेवा नै भइरहेछ। केन्द्रमा डायलासिस गराउने प्रतीक्षा सूचीमा अझै 187 बिरामीहरू रहेको अस्पतालले जनाएको छ। केन्द्रमा अन्तरङ्ग र शल्यक्रिया बाहेकका सबै सेवा लकडाउनको समयमा पनि सञ्चालनमा रहेका केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले बताउनुभयो। केन्द्रमा आकस्मिक डायलासिस गर्नुपर्ने बिरामीहरू पनि आउने गरेका छन्। पैदल हिँडेर गन्तव्यमा जानेहरूलाई बाराको निजगढ नगरपालिकाले व्यवस्थापन तथा उद्धार गर्न थालेको छ। निजगढ नगरपालिकाले विभिन्न स्थानीय संघ संस्थाहरूसँग समन्वय गरेर नगरपालिकाबाट विभिन्न ठाउँमा पुर्याउने तथा नगरपालिकामा आइपुगेका पैदल यात्रुलाई खाना खुवाउने, स्वास्थ्य परीक्षण गर्ने तथा सवारीको व्यवस्था गरी गन्तव्यमा पुर्याउने व्यवस्था गरेको हो। लकडाउनको समयमा पैदल यात्रा तय गरेर बाराको निजगढ नगरपालिका भित्रने यात्रुलाई स्थानीय सरकारले व्यवस्थापन गर्न सुरु गरेको छ। निजगढ नगरपालिकाले लकडाउनको समयमा पैदलै घर जान भनी हिँडेकाहरूलाई गन्तव्यसम्म पुर्याउन थालेको हो। पूर्व पश्चिम राजमार्गमा काठमाडौँ, धादिङ, चितवन लगायतका जिल्लाहरूबाट आउने मजदुर, विद्यार्थी र सर्वसाधारण दिनदिनै बढ्दै गएपछि निजगढ नगरपालिकाले विभिन्न सङ्घ संस्थासँग समन्वय गरी पैदल यात्रुहरूको खानपान र स्वास्थ्य जाँच सहित घर पुर्याउने व्यवस्था मिलाएको उपमेयर लीलादेवी लामिछाने खनालले बताउनुभयो। बाटोमा हिँड्दा हिँड्दै अलपत्र परेको अवस्था देखियो। त्यो अवस्था देखिए सँगसँगै निजगढ नगरपालिकाले चाहिँ उहाँहरूलाई आफ्नो गन्तव्यसम्म पुर्याउनु पर्छ भन्ने उद्देश्य राखेर खाना अनि सँगसँगै हामीले उहाँहरूको गन्तव्यसम्म पुर्याउने वातावरण नगरपालिकाले मिलाएको छ। नगरपालिकाको नाकामा रहेको बकैया पुल नजिक यात्रुहरूको नामावली तयार पारी उनीहरूलाई गन्तव्यमा पठाउने तथा नगरपालिकाको समन्वयमा उनीहरूलाई खानाको व्यवस्था पनि गरिएको छ। देशका विभिन्न स्थानबाट निजगढ आइपुगेका करिब 350 जना यात्रुहरूलाई निजगढ नगरपालिकाको सहयोगमा गन्तव्यमा पठाइएको छ। सङ्घ संस्थाहरूसित कोअर्डिनेसन गरेर चाहिँ अहिलेसम्म यसरी काम गरिरहेको छ। अब आजसम्मको स्थिति हेर्दाखेरि हामीले लगभग 350 को हाराहारीमा यस्ता हेरालुहरूलाई चाहिँ खाना खुवाएर उहाँहरूको गन्तव्यसम्म पुर्याउने काम चाहिँ निजगढ नगरपालिकाले गरेको छ।
निजगढ नगरपालिकाको यस कदममा स्थानीय सङ्घ संस्थाहरूले पनि हातेमालो गरेका छन्। खाना खुवाउने कार्यक्रम चाहिँ यो धादिङबाट आएका इटाभट्टामा कार्यरत मजदुरहरू धादिङबाट सिन्धुलीसम्म खाना खुवाउने कार्यक्रम राखेको छ। एकदम यो सराहनीय काम छ। यस्तै निजगढ नगरपालिकासम्म आइपुग्ने सबै यात्रुको स्वास्थ्य परीक्षण समेत गरिएको छ। निजगढ नगरपालिकाको सहयोगमा उनीहरूको सम्मनेमा स्वास्थ्य परीक्षण गरिएको हो। स्वास्थ्य परीक्षण गर्दा कुनै समस्या देखिए स्थानीय क्वारेन्टाइनमा राखिनेछ। खाना खुवाउँदाखेरि उहाँहरूको सामान्य चाहिँ स्वास्थ्यको अवस्था कस्तो छ, जस्तै थर्मल स्क्यान गर्ने कुराहरू भयो होइन। यो चाहिँ जस्तै अब टेम्परेचरहरू राइज भएको छ कि छैन, कसैलाई ज्वरो आएको छ कि छैन, यदि त्यस्तो खालको लक्षणहरू देखेको छ भने हामीले आइसोलेट गरेर चाहिँ पठाउने गरी व्यवस्थापन गरेका छौँ। जाने अनुसार नगरपालिका केही कुराहरू मलाई व्यवस्था अलिकति गरिदिएको छ। त्यो कारणले गर्दाखेरि मैले सेक्युरिटीको लागि केही कुराहरू मास्कहरू योहरू चाहिँ लगाएको छु। बिहानैदेखि भोकले रन्थनिएका तथा हिँडेर थाकेकाहरू यहाँ आइपुगेकाहरू खाना खान पाउँदा खुसी छन्। धेरै धेरै धन्यवाद हामीलाई सहयोग गरिदिनु भएकोमा, उहाँसम्म पुर्याइदिनु भएकोमा, हामीलाई घरसम्म पुर्याइदिने व्यवस्थित मिलाइदिनु भएकोमा नगरपालिका दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद सरहरूलाई। लकडाउन लम्बिएसँगै रोगभन्दा बढी भोकबाट ग्रसित हुने डरले नागरिकहरू आफ्नो गाउँठाउँमा पैदल नै हिँड्ने क्रम अझै जारी छ। यस्तो अवस्थामा यात्रामा हिँडेका नागरिकहरूलाई विभिन्न सङ्घ संस्था तथा समाजसेवीहरूले राहतका लागि गरेका केही पहलहरूबाट उनीहरूलाई ठुलै ढाडस मिलेको छ। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले लकडाउन गरेको 1 महिना पूरा भइसकेको छ। लकडाउनका कारण नेपालको सीमानाकादेखि हवाई सेवा समेत ठप्प पारिएको छ। अत्यावश्यक सामग्री बोकेका मालवाहक गाडीहरूको आवतजावत केही सहज भए पनि सहज रूपमा भने ढुवानी हुन सकिरहेको छैन, जसले गर्दा उपभोग्य सामग्रीहरूमा असहजता देखिन थालेको छ। यस्तो परिस्थितिमा स्थानीय तहले पनि यस्तो परिपूर्तिका लागि विभिन्न उपायहरू अवलम्बन गर्दै यसको परिपूर्ति गराउन थालेका छन्। महामारीको जोखिम बढेपछि स्थानीय तहहरूले आफ्नो क्षेत्रभित्र प्रवेश गर्नेलाई रोक्ने वा क्वारेन्टाइनमा राख्नेदेखि उनीहरूको स्वास्थ्य परीक्षण गर्नेसम्मका काम गराइरहेका छन् भने राहतका कार्यक्रमलाई समेत तीव्रता दिइरहेका छन्। यसै क्रममा सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लाले पनि यसको व्यवस्थापन र भारत तथा तेस्रो मुलुकबाट आउने नागरिकलाई व्यवस्थापन गर्ने, जिल्लाको सीमा नाकामा कडाई गर्नुका साथै बाहिरबाट आउने सामग्रीहरूको व्यवस्थापन गरेका छन्। विशेष गरी हाम्रो मेन बाटो भनेको धनगढीबाट हुँदै बैतडी खोर्पेबाट हाम्रो बिथरचिर गाउँपालिकामा मिल्ने जो मेन बाटो छ त्यो बाटोमा एकदमै कडाइका साथ बिथरचिर गाउँपालिका चाहिँ लागि परेको छ। र त्यसै गरी जो सीमा क्षेत्रमा प्रहरीलाई एकदमै बाक्लो तरिकाले चाहिँ प्रहरी लागिराख्नु भएको छ भने स्थानीय निकायले पनि त्यहाँका युवाहरूलाई स्वयंसेवकको रूपमा चाहिँ राखेर बाहिर जिल्लाका जो व्यक्तिहरू भित्र चाहिँ आउन दिएको अहिलेसम्म अवस्था चाहिँ छैन। यस्तै गण्डकी प्रदेश अन्तर्गत रहेको बागलुङ जिल्ला पनि कोरोनाको प्रभाव देखिएपछि विभिन्न जिल्लाबाट एक ठाउँबाट अर्को ठाउँमा काम गर्दै आएका मजदुरहरूको बिचल्ली भएको छ। लकडाउन लागू भएपछि काम रोकिएको छ, भएको खर्च सकिएको छ। घर जान पाए हुन्थ्यो भनेर उनीहरू स्थानीय प्रहरी प्रशासनसँग आग्रह गरिरहेका छन्। स्थानीय अगुवाहरूले प्रहरी प्रशासन र स्थानीय जनप्रतिनिधिको सहयोगमा कुनै साधन जुटाएर घर पठाउने गरिरहेको पनि छन्। वडागत रूपमा तथ्याङ्क सङ्कलन गरेर जो जिल्ला मजदुरी नगरिकन हातमुख जोड्नलाई समस्या छ उनीहरूको तथ्याङ्क सङ्कलन गरेर पहिलो चरणमा बागलुङका सबै स्थानीय निकायले वडागत रूपमा तथ्याङ्क सङ्कलन गरेर खाद्यान्न वितरण गरेका थिए। र बागलुङ बजारकै कुरा गर्दा बागलुङ नगरपालिकाले बागलुङ जेसिसको सहकार्यमा र बागलुङ उद्योग वाणिज्य सङ्घको पहलमा फुड ब्याङ्क स्थापना गरिएको थियो र फुड ब्याङ्कमा विभिन्न नगरपालिका लगायत विभिन्न सहयोगीहरूले सहयोग गर्नु भएको
रासनहरूलाई त्यो फुड ब्याङ्कमा राखिएको छ र आवश्यक परेर माग्न आउनेहरूलाई पनि त्यो फुड ब्याङ्क मार्फत खाद्यान्न उपलब्ध गराइएको छ। र अहिलेको अवस्थामा समग्र जिल्ला तथा स्थानीय निकायमा रहेका दैनिक मजदुरलाई तथा सर्वसाधारणलाई सर्वसुलभ तरिकाले परिचालन गर्न स्थानीय निकायको भूमिका महत्त्वपूर्ण हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको साथमा प्रमिला खतिवडा, काठमाडौँ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायतमा कोरोना भाइरस विरुद्धको खोप मानिसमा परीक्षण शुरू भएको छ। बेलायत स्थित विश्व प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयले बिहीबारदेखि कोरोना भाइरस विरुद्धको नयाँ खोप परीक्षण शुरू गरेको हो। युरोपकै पहिलो परीक्षण अन्तर्गत पहिलो दिन 2 स्वस्थ स्वयंसेवकले खोप लिएका छन्। अक्सफोर्ड विश्वविद्यालयको जेनर इन्स्टिच्युटले आउँदो मे मध्यसम्ममा 500 जनासम्म स्वयंसेवीहरूमा उक्त खोप परीक्षण गर्ने योजना बनाएको छ। मानव परीक्षणको प्रारम्भिक नतिजा सेप्टेम्बर महिनासम्ममा प्राप्त हुने अनुसन्धानकर्ताहरूले आशा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। खोप परीक्षणमा भाग लिन 18 देखि 55 वर्षका इच्छुक स्वयंसेवकका लागि आह्वान गरिएको छ। परीक्षणमा सहभागी हुनेले जनही 190 देखि 625 पाउन्डसम्म पाउनेछन्। तर अनुसन्धानकर्ताहरूले 1112 जना स्वयंसेवकको आवेदन मागेका छन्, जसमा 551 जनालाई भने कन्ट्रोल भ्याक्सिन दिइनेछ। खोप विकासका लागि बेलायत सरकारले अक्सफोर्ड र इम्पेरियल कलेज लन्डनको टिमलाई 20-20 गरी कुल 40 मिलियन पाउन्ड उपलब्ध गराएको छ। विश्वभर कोरोना संक्रमितको संख्या 28,28,000 भन्दा बढी पुगेको छ। कोरोना संक्रमणबाट विश्वमा 1,97,000 भन्दा धेरैको ज्यान गएको छ भने 7,98,000 भन्दा बढी उपचारपछि निको भएर घर फर्किएका छन्। सबैभन्दा बढी 9,24,000 बढी संक्रमित भएको अमेरिकामा 52,000 भन्दा बढीको मृत्यु भइसकेको छ। यसैगरी स्पेनमा 22,524, इटालीमा 25,969, फ्रान्समा 22,245, बेलायतमा 19,506 जनाको मृत्यु भएको छ। यसैगरी कोरोनाका कारण बेल्जियममा 6,679, इरानमा 5,574, चीनमा 4,632 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। जर्मनीमा 1,54,979 संक्रमित भए पनि मृत्यु हुनेको संख्या 5,760 रहेको छ। छिमेकी देश भारतमा पनि कोरोना संक्रमणको दर तीव्र रूपमा बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार भारतमा 780 जनाको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 24,447 पुगेको छ। अब खेलको समाचार। कोरोना भाइरसको कारण स्थगित जर्मनीको राष्ट्रिय लीग फुटबल बुन्डेसलिगा फुटबल आगामी मे महिनाबाट सुरु हुने भएको छ। जर्मन फुटबल लीग DFL स्थित बुन्डेसलिगा आगामी मेबाट पुनः सुचारू गर्ने जनाएको हो। DFL-ले स्थगित लीग मे 9बाट सुचारू हुने सम्भावना बढी भएको बताएको छ। तर सरकारको निर्णयले मात्र सुचारू हुने मिति पक्का हुने बताइएको छ। बुन्डेसलिगा सुचारूका लागि तयार भए पनि मे 9मा वा त्यसपछिको मिति हुने जुन मिति राजनीतिक दलले निर्णय गर्नेछन्। DFL-ले लीगमा सहभागी 36 क्लबलाई नयाँ मितिबारे सूचित गरिसकेको पनि जनाएको छ। तर लीग बन्द रङ्गशालामा खेलाइने DFL-ले जनाएको छ कोरोनाको कारण बुन्डेसलिगा अप्रिल 30 सम्मका लागि स्थगित गरिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICCले कोरोनाको कारण क्रिकेटमा उत्पन्न चुनौती मिलेर सामना गर्ने भएको छ। ICC प्रमुख कार्यकारी समितिको बैठकमा कोरोनाका कारण क्रिकेटमा उत्पन्न चुनौती मिलेर सामना गर्न सहमत भएको हो। कोरोना भाइरसको महामारीका कारण भिडियो कल मार्फत भएको समितिको बैठकमा 12 पूर्ण सदस्य राष्ट्र र 3 एसोसिएट राष्ट्रको सहभागिता रहेको थियो। बैठकमा सहभागी राष्ट्रले कोरोनाको कारण क्रिकेटमा उत्पन्न चुनौती मिलेर
लिएर सामना गर्न भने प्रतिबद्धता जनाएका थिए। सहभागी राष्ट्रले कोरोनाको प्रभावबारे जानकारी गराएका थिए। ठूला प्रतियोगिताका विभिन्न योजनाहरूलाई भने जारी राख्ने सहमति भएको आईसीसीले जनाएको छ, जसमा पुरुष टी20 विश्वकप सन् 2021 को महिला विश्वकप समेत रहेको छ। यस्तै कोरोनापछि क्रिकेट सुरु गर्ने विभिन्न राष्ट्रको भ्रमण कार्यक्रम बारेमा छलफल भएको थियो। सन् 2023 सम्म तय भएको प्रतियोगिताहरू सम्भव भएसम्म पुनः हेरफेर गर्न सकिने पनि जनाइएको छ। विश्व टेस्ट च्याम्पियनशिप र क्रिकेट विश्वकप सुपर लिगको बारेमा आगामी दिनमा विचार गरिने आईसीसीले जनाएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ फेरि पनि विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सरकारले ल्याएका दुवै अध्यादेश खारेज। चौतर्फी विरोधपछि सरकार पछि हट्यो। सांसदलाई अपहरण शैलीमा ल्याउनेलाई कारबाही गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको माग। अब विवादको कुरा नल्याउन सुझाव। कोरोना महामारी नियन्त्रणमा सबै ध्यान केन्द्रित गर्न दिगो विकास समितिको सरकारलाई निर्देशन। जनताको इच्छा विपरीत नजान सचेत। सरकारद्वारा कोरोना भाइरसको ट्रेसिङ र टेस्टिङ सहजीकरण गर्न स्थानीय निकायमा खटाउने टोली गठन। अहिलेसम्म 47,496 जनाको परीक्षण। विनाशकारी भूकम्प गएको 5 वर्ष बित्यो। भौतिक संरचना पुनर्निर्माणको काम अझै बाँकी। लकडाउनका कारण पुनर्निर्माणमा असर। बेलायतमा कोरोना भाइरस विरुद्धको खोपको मानिसमा परीक्षण सुरु। परीक्षणको प्रारम्भिक नतिजा सेप्टेम्बरसम्ममा प्राप्त हुने अनुसन्धानकर्ताहरूको विश्वास। र कोरोना भाइरसको कारण स्थगित जर्मन बुन्डेसलिगा फुटबल आगामी मे महिनाबाट सुरु हुने मिति भने सरकारले तय गर्ने। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।